Hello, Namaskar. Today we discuss about the symbol used in chemical equation. त्यस्तो symbol जुन chemical equation मा लेखिन्छ त्यस्तो symbol को बारेमा हेर्छौं. S त S लाई जहिले पनि के हुन्छ त के मानिन्छ त solid मानिन्छ. Solid लाई S ले डिनोट गरिन्छ, liquid लाई L ले डिनोट गरिन्छ, gaseous लाई G ले डिनोट गरिन्छ. त्यस्तै aqueous solution लाई AQ ले डिनोट गरिन्छ. ठीक छ. त्यस्तै एउटा एरो छ त्यो माथितिर छ भने त्यसलाई भनिन्छ upward arrow. ठीक छ. अपवर्ड एरो इज अलवेज रिटेन दैट इज गैस. ठीक छ. त्यस्तै अर्को हुन्छ डाउनवर्ड एरो. त डाउनवर्ड एरो इज अलवेज रिटेन दैट इज प्रिसिपिटेसन. ठीक छ. प्रिसिपिटेसन जुन के हुन्छ तल जान्छ त्यसलाई डाउनवर्ड एरो. त्यस्तै यसलाई यस्तो यदि भयो भने दुवैतिर एरो छ भने त्यसलाई के भन्छ त रिभर्सिबल रिएक्सन. त्यस्तै यदि ट्रायंगल जस्तो छ भने त्यसलाई के भन्छ त हिट भन्ने. क्लियर. त्यस्तै हाम्रो क्लासिफिकेसन अफ केमिकल इक्वेसन. क्लासिफिकेसन अफ केमिकल इक्वेसन हाम्रो के भन्न सकिन्छ त केमिकल इक्वेसन आर क्लासिफाइड इन्टु फर्दर 3 ग्रुप on the basis of heat absorption and production, on the basis of number of atom on reactant and product, and last one is on the basis of reaction mechanism. On the basis of heat absorption and production, chemical equation are classified into 2 categories, exothermic and endothermic. त्यस्तै on the basis of number of atom on the reactant and product, it is classified into 2 group, balance and unbalance. ठीक छ. त्यस्तै final one is on the basis of reaction mechanism, it is further classified into 4 categories, addition reaction, decomposition reaction, displacement reaction. Displacement reaction is 2 types, single displacement reaction and double displacement reaction, and final fourth one is acid base reaction. ठीक छ. On the basis of heat absorption and production, first one is on the basis of heat absorption and production, they are classified into 2 groups, exothermic and endothermic. The exothermic, the chemical equation which produce heat during their processing are called exothermic reaction. त्यस्तो रिएक्सन जुनमा के हुन्छ त केमिकल रिएक्सन भइसकेपछि के हुन्छ त हिट प्रोडक्ट गर्छ भने त्यसलाई के भन्छ त एक्जोथर्मिक रिएक्सन भन्ने. जस्तै एक्जाम्पलको लागि CH4 मिथेन र अक्सिजन भनेको मतलब मिथेनलाई यदि अब अक्सिजनमा वा एयरमा जलाउँदाखेरि के निस्किन्छ त कार्बन डाइअक्साइड निस्किन्छ, वाटर निस्किन्छ र त्यस्तै हिट निस्किन्छ. त्यस्तै कार्बन प्लस अक्सिजनले रिएक्सन गराउँदाखेरि कार्बन डाइअक्साइड निस्किन्छ र हिट निस्किन्छ. त हेर्नुस् त यहाँ हिट जुन निस्किरहेछ केमिकल रिएक्सन पछि, केमिकल रिएक्सन पछि जुन हिट निस्किरहेछ फाइनली त्यस्तो इक्वेसनलाई के भन्छ त त्यस्तो रिएक्सनलाई एक्जोथर्मिक रिएक्सन भन्ने. त्यस्तै एन्डोथर्मिक रिएक्सन, दोज केमिकल रिएक्सन व्हिच रिक्वायर हिट फर देयर प्रोसेसिङ आर कल्ड एन्डोथर्मिक रिएक्सन. हिट यसमा के हुन्छ भने एन्डोथर्मिकमा हिट चाहिन्छ केको लागि त केमिकल रिएक्सन हुनको लागि जुन हिट चाहिन्छ त्यस्तोलाई के भन्छ त एन्डोथर्मिक रिएक्सन भन्न सकिन्छ. जस्तै एक्जाम्पलको लागि KClO3. ठीक छ. पोटासियम क्लोराइड त क्याल्सियम कार्बोनेटलाई यदि हिट गरायो भने हिट दियो भने के निस्किन्छ त भने पोटासियम क्लोराइड र अक्सिजन निस्किन्छ. त्यस्तै क्याल्सियम कार्बोनेटलाई यदि हिट गरायो भने के निस्किन्छ क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड निस्किन्छ. त्यस्तै सेकेन्ड on the basis of number of atom on a reactant or product, it is also 2 type, unbalanced chemical equation. Unbalanced chemical equation is also called skeletal equation. ठीक है. The skeletal equation or unbalanced equation means the chemical equation in which the total number of atom of each element in a reactant and product are not equal are called unbalanced or skeletal system. भनेको मतलब रिएक्टेन्ट तिर र प्रोडक्ट तिर यदि दुवै रिएक्टेन्ट र प्रोडक्ट तिर दुवै यदि इक्वल छैन भने के इक्वल छैन त यदि एलिमेन्ट चाहिँ एटमहरु इक्वल छैन भने त्यस्तोलाई के भनिन्छ त अनब्यालेन्स भनिन्छ. जस्तै यहाँ हेर्नु त रिएक्टेन्टमा नाइट्रोजन र हाइड्रोजन, नाइट्रोजन यहाँ दुईटा छ, हाइड्रोजन दुईटा छ, यो दुईटा मिलाएर के भन्नु त एमोनिया बन्यो. त यहाँ हेर्नु त एमोनिया नाइट्रोजन एउटा छ, हाइड्रोजन 3वटा छ, यता हाइड्रोजन दुईटा छ, नाइट्रोजन दुईटा छ, यो के भयो त यहाँ इक्वल छैन. ठीक छ. एटम यताको इक्वल छैन, त्यही भएर यो अनब्यालेन्स. यहाँ सोडियम प्लस क्लोरिन Cl2 यहाँ बनायो NaCl. यहाँ के छ त एउटा एटम छ, यहाँ दुईटा एटम छ क्लोरिनको, तर यहाँ एउटा सोडियमको एटम छ र क्लोरिनको एटम छ, त्यही भएर यो के भयो त अनब्यालेन्स केमिकल इक्वेसन. ठीक छ. र त्यस्तै हाम्रो अर्को छ balanced chemical equation. The chemical equation in which the total number of atom of each element in a reactant and product are equal are called balanced chemical equation. भनेको मतलब रिएक्टेन्ट र प्रोडक्ट दुवैतिर यदि नम्बर बराबर भयो, नम्बर अफ एटम यदि इक्वल भयो भने त्यसलाई के भन्छ त ब्यालेन्स केमिकल इक्वेसन भन्छ. जस्तै एक्जाम्पलको लागि नाइट्रोजन
एन्ड हाइड्रोजन रिएक्ट टु फर्म एमोनिया। यसमा के गर्नुपर्छ त यहाँ ब्यालेन्स गर्नुपर्छ, यहाँ 3 थप्नुपर्छ, यहाँ 2 थप्नुपर्छ। अब हेर्नु त यहाँ हाइड्रोजन कति भयो त 3 2 6 भयो, यहाँ हाइड्रोजन कति भयो त 3 2 6 भयो, यहाँ नाइट्रोजन N2 छ त दुईटा नाइट्रोजन, यहाँ दुईटा थप्नाले दुईटा नाइट्रोजन भइहाल्यो। यो के भयो त ब्यालेन्स केमिकल इक्वेसन भइहाल्यो। त्यस्तै सोडियम प्लस क्लोरिन, त यहाँ यदि यो अनब्यालेन्स थियो भने यसलाई 2 यहाँ थप्दाखेरि यहाँ 2 थप्दाखेरि के भयो त दुईटा सोडियम भयो, यहाँ पनि दुईटा सोडियम भयो, यहाँ क्लोरिन दुईटा, यहाँ पनि क्लोरिन दुईटा भइहाल्यो। त्यो के भयो हाम्रो ब्यालेन्स केमिकल इक्वेसन भयो। The chemical equation on the basis of reaction mechanism. It is classified into 4 type, that is addition, combination or synthesis reaction, decomposition reaction, displacement reaction and acid base reaction. First we discuss about the addition or combination synthesis reaction. The chemical reaction in which 2 or more reactant combine to form a single product, that is called एडिशन रिएक्शन। जस्तै हाइड्रोजन र ऑक्सीजन मिलाएर के भन्छ त वाटर भन्छ, यो हाम्रो के भयो त एडिशन और कम्बिनेसन रिएक्शन भयो। त्यसै सेकेन्ड वान इज डिकम्पोजिसन और डिसोसिएसन और एनालाइजिङ रिएक्शन। द केमिकल रिएक्शन इन व्हिच सिंगल रिएक्टेंट इज डिकम्पोज्ड इन्टु 2 or more प्रोडक्ट इज कल्ड डिकम्पोजिसन रिएक्शन। भनेको मतलब एउटा कम्पाउन्डबाट यदि दुईटा वा दुईटा भन्दा बढी अर्को कम्पाउन्ड यदि टुट्यो भने त्यसलाई के भनिन्छ त डिकम्पोज भयो भने त्यसलाई के भनिन्छ त डिकम्पोजिसन और डिसोसिएसन रिएक्शन भनिन्छ। ठीक छ। अर्को छ डिस्प्लेसमेन्ट रिएक्शन। The chemical reaction in which the atom or radical of one reactant is displaced by another is called displacement reaction। भनेको मतलब एउटा रेडिकल वा कम्पाउन्ड के हुन्छ त अर्को रेडिकल या कम्पाउन्डलाई डिस्प्लेस गरेर के हुन्छ त प्रोडक्ट तिर लगिन्छ भने त्यसलाई भनिन्छ के त डिस्प्लेसमेन्ट रिएक्शन। इट इज 2 टाइप, सिंगल डिस्प्लेसमेन्ट रिएक्शन एन्ड डबल डिस्प्लेसमेन्ट रिएक्शन। सिंगल डिस्प्लेसमेंट रिएक्शन इन अ केमिकल रिएक्शन इफ one atom or radical displace another from it compound, that is called सिंगल डिस्प्लेसमेन्ट रिएक्शन। जस्तै एक्जाम्पलको लागि यहाँ हेर्नु त जिंक छ र अर्को सोडियम तपाईको सल्फ्युरिक एसिड H2SO4, त्यसले यो दुवैलाई के हुन्छ त रिएक्सन गराउँदाखेरि के बन्यो त ZnSO4। कसरी त यो Zn ले के गर्यो त यो हाइड्रोजनलाई डिस्प्लेस गराएर के भयो त सल्फेट सँग रिएक्सन गराएर के बनाइदियो त जिंक सल्फेट, र हाइड्रोजनलाई डिस्प्लेस गरेर के गराइदियो त यतातिर राखिदियो। त हाम्रो सिंगल डिस्प्लेसमेन्ट हेर्नु त एउटा मात्र यहाँ हाइड्रोजनलाई डिस्प्लेस गराएको छ, त्यही भएर यो सिंगल डिस्प्लेसमेन्ट। त्यस्तै डबल डिस्प्लेसमेन्ट रिएक्शन। इन दिस टाइप अफ केमिकल रिएक्शन बोथ द रिएक्टेंट मोलिक्यूल एटम एक्सचेंज देयर एटम रेडिकल विथ इच अदर। जस्तै एक्जाम्पल CaCl2 + AgNO3। यहाँ हेर्नु त Ca ले के गर्यो त यो Ag लाई डिस्प्लेस गराएर त्यसपछि CaNO3 बनाइदियो। CaNO3 र क्याल्सियमको भ्यालेन्स 2 हुन्छ, त्यही भएर यहाँ के भयो त CaNO3 को 2। त्यस्तै यहाँ अब के गर्यो त Ag ले यो क्लोरिन यो क्याल्सियमलाई डिस्प्लेस गराएर Cl सँग रिएक्सन गरेर AgCl बनाइदियो। ठीक छ। त्यस्तै हाम्रो फोर्थ एसिड बेस और न्यूट्रलाइजेशन रिएक्शन। इन दिस टाइप अफ केमिकल रिएक्शन on acid react with the base to form salt and water। ठीक है। It is also called neutralization reaction because acid reacts with base that neutralize with each other and form salt and water। ठीक है। जस्तै यहाँ एसिड प्लस बेस साल्ट एन्ड वाटर बन्यो। त्यस्तै एक्जाम्पलको लागि H2SO4 हाम्रो एसिड हो, त्यस्तै NaOH बेस हो। यिनीहरुसँग रिएक्सन गराउँदाखेरि के बन्छ त Na2SO4 यो हाम्रो साल्ट हो र H2O वाटर हो। ठीक छ। HCl प्लस NaOH सँग रिएक्सन गराउँदाखेरि के बन्छ त NaCl बन्छ प्लस वाटर बन्छ। ठीक छ। त्यस्तै HNO3 हाम्रो एसिड हो, COH2 हाम्रो बेस हो, योसँग रिएक्सन गराउँदाखेरि बन्छ त CaNO3 को होल टु प्लस H2O। यो के